नेकपा एमालेलाई नेपाली कङ्ग्रेसलाई लगायतका अरू दलहरूलाई कसैले समर्थन गर्यो कुनै महिला दिदीबहिनीले समर्थन गरेर इन्टरभ्यू दियो भने त्यहाँ रिपहरू लेख्ने मात्रै होइन सुन्नै नसक्ने शब्दहरू जो हामीले हाम्रो घर परिवारभित्र मात्रै होइन छिमेकीलाई पनि आरोपित गर्न सक्दैनौँ त्यस्ता शब्दहरूले फेक आइडीबाट राजनीति गर्छु भन्ने समाजलाई सभ्य बनाउँछु भन्ने तर फेक आइडीबाट गालीका बहुछार गर्ने अनि जनप्रतिनिधि बन्छु भन्ने यसले समाज ठिक ठाउँमा पुर्याउँछ तपाईँहरू मार्फत म मा सोध्न चाहन्छु के, के, के हो दृष्टिकोण के हो सोच समाज निर्माणको सोच के हो सभ्य समाज निर्माणको हो कि प्रयोगको थलो बनाउन खोजिँदैछ हामी हिजलान्तीहरू तयार गर्न चाहँदैनौँ हामी देश निर्माण गर्ने शक्ति निर्माण गर्न चाहन्छौँ हामी देश बदल्ने योजनाका साथ आएका छौँ म त्यसको अगुवाई गर्न तयार छु त्यस कारणले म उहाँहरूलाई भन्न चाहन्छु कुनै नागरिकलाई गाली गरेर आफ्नो भिजन प्रस्तुत नगर्ने तर अरूलाई गाली गर्ने पत्रकार हुँदा नेतालाई गाली गर्ने नेता हुँदा पत्रकारलाई गाली गरेर गन्तव्यमा पुगिँदैन एकछिन सांसद त बनिएला झुट्टा कुरा गरेर भ्रमित त पारिएला तर टिक्न सकिँदैन यहाँ त जित्ने मात्रै होइन राम नै पार्ने जित्ने पनि र टिक्ने पनि योजनाका साथ आएको छ